नमस्कार। राष्ट्रिय परीक्षा बोर्ड र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम परीक्षा सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, राष्ट्रिय परीक्षा बोर्डले विगत केही समयदेखि कक्षा 10 र कक्षा 12 को परीक्षामा सोधिने प्रश्नहरू कस्तो हुनुपर्दछ, कसरी निर्माण गरिनुपर्दछ भन्ने विषयमा व्यापक छलफल र प्रशिक्षण गर्दै आइरहेको छ र यो विषय हामीले हाम्रो कार्यक्रममा पनि समेट्दै आइरहेका छौँ। आजको कार्यक्रममा कक्षा 12 को अनिवार्य नेपाली विषयको प्रश्न कस्तो हुनुपर्दछ भन्ने विषय प्रस्तुत गर्दैछौँ। नमस्ते। आज हामी कक्षा 12 को अनिवार्य नेपाली विषयको मूल्याङ्कनका लागि प्रश्न निर्माण अथवा आइटम राइटिङ सम्बन्धमा छलफल गर्न गइरहेका छौँ र खास गरी अनिवार्य नेपालीको स्तरीय परीक्षा सञ्चालनका सन्दर्भमा कसरी आइटम राइटिङ गर्न सकिन्छ भन्ने बारेमा आज म तपाईहरु समक्ष विषयवस्तु प्रस्तुत गर्दैछु। खासमा मूल्याङ्कनको सन्दर्भ सुरुमा कुरा गर्नुपर्छ। हामीले चलिरहेको कार्यक्रमका नीति, शैक्षिक नीति तथा प्रक्रियाको मूल्य निर्धारण गर्ने र कार्यक्रम प्रत्येक अभिलक्षणका आधारमा तिनको विकल्प निर्धारण, प्रतिस्थापन र विच्छेदनका निम्ति मूल्याङ्कनले भूमिका खेल्छ भनेर पाठकले आफ्नो धारणा प्रस्तुत गर्नुभएको छ। मूल्याङ्कनले विद्यार्थीको क्षमता पहिचान गरी निर्णय दिने, शिक्षणको प्रभावकारिता पुष्टि गर्ने र पाठ्यांश परिष्कारमा सुझाव दिने कार्य गर्छ। त्यसैले मूल्याङ्कन समग्रमा मूल्याङ्कन भन्नाले शैक्षिक कार्यक्रमको एउटा अभिन्न अङ्ग हो र मूल्याङ्कनबाट हामीले विद्यार्थीको मूल्याङ्कन मात्र गर्दैनौँ, हामीले शैक्षिक कार्यक्रमको मूल्याङ्कन गर्छौँ, पाठ्यांशको मूल्याङ्कन, पाठ्यक्रमको मूल्याङ्कन गर्छौँ, शिक्षक शिक्षण प्रक्रियाको मूल्याङ्कन गर्छौँ र शैक्षिक संस्था या प्रशासकको पनि मूल्याङ्कन गर्छौँ। त्यसैले मूल्याङ्कनको क्षेत्र अत्यन्त विशद र व्यापक रहेको छ। अब रह्यो भाषिक मूल्याङ्कनको सन्दर्भ। भाषिक मूल्याङ्कन अन्य मूल्याङ्कनको तुलनामा बढी सिपपरक र बढी प्रयोगात्मक प्रकृतिको हुन्छ। खास गरिकन शिक्षार्थीमा प्राप्त भाषिक सक्षमता पहिचान गरी त्यसका आधारमा स्तर निर्धारण गर्ने कार्य भाषिक मूल्याङ्कनबाट गरिन्छ। मूलतः सुनाइ, बोलाइ, पढाइ, लेखाइ गरी 4वटा भाषिक सिपमा केन्द्रित रहेर गरिने भाषिक मूल्याङ्कनमा उच्चारण र स्मरण जस्ता विषयवस्तुहरू पनि परीक्षण गरिन्छ। त्यति मात्र होइन, रचनात्मक क्षमता, विद्यार्थीको अनुमानात्मक क्षमता, पूर्वानुमान गर्न सक्ने क्षमता र सृजनात्मक क्षमताको समेत भाषिक मूल्याङ्कनबाट परीक्षण गरिन्छ। भाषिक मूल्याङ्कनका माध्यमबाट विद्यार्थीको स्तर निर्धारण गर्ने, उनीहरूको क्षमता विकास गर्ने, सुधार गर्ने कार्य गरिन्छ। यस हिसाबले हेर्दा भाषिक मूल्याङ्कन बढी प्राविधिक, बढी सिपपरक, बढी व्यावहारिक हुन्छ। त्यसैले हामीले कक्षा 12 को अनिवार्य नेपालीमा व्याकरणका सिपहरू, शब्दभण्डारका सिपहरू, पठनबोधसँग सम्बन्धित सिपहरू सबैको मूल्याङ्कन गर्न सक्ने गरी प्रश्नहरू निर्माण गर्नुपर्ने हुन्छ। प्रश्न हामीले परम्परागत प्रश्नहरूका माध्यमबाट जुन मूल्याङ्कन गर्ने गरेका छौँ त्यो बढी शिक्षक केन्द्रीय मूल्याङ्कन भइराखेको छ। अब स्तरीय मूल्याङ्कन कसरी गर्ने, स्तरीय मूल्याङ्कनका प्रारूपहरू के हुन् अथवा स्तरीय परीक्षा कसरी निर्माण गर्ने, परीक्षण कसरी सञ्चालन गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। त्योभन्दा अगाडि भाषिक मूल्याङ्कनका आधारभूत सिद्धान्तहरू के हुन् भन्ने बारेमा छोटो छलफल गरौँ। भाषिक मूल्याङ्कनका लागि पहिलो कुरा त मैले अघि पनि भने भाषापरकता हो। भाषामा केन्द्रित रहेर जुन विधा, पाठ, सन्दर्भ या प्रक्रियाको मूल्याङ्कन गरे पनि, जुन कुनै किसिमबाट परीक्षणका लागि प्रश्न तयार गरे पनि भाषिक सिप र भाषिक पक्षमा, भाषिक व्यवहारमा हामी केन्द्रित हुनु जरुरी छ। र उद्देश्यमूलकता अर्को सिद्धान्त हो। प्रत्येक पाठ्यांश या पाठ्यक्रमका आफ्नै उद्देश्य हुन्छन् र तत्तत उद्देश्य परिपूर्ति गर्ने हिसाबले हामीले मूल्याङ्कन गर्नुपर्छ र मूल्याङ्कनका लागि प्रश्नहरू निर्माण गर्नुपर्छ। जुन प्रयोजनका लागि मूल्याङ्कन गर्न खोजिएको हो त्यसका लागि हामीले प्रश्न बनाउनुपर्छ
जस्तै कि विद्यार्थीहरूको स्थान निर्धारण गर्ने हो, निर्णय सुनाउने हो, सुधार गर्ने हो या निदान गर्ने हो अथवा निराकरण गर्ने हो। खास समस्याहरू सुधार गर्नका लागि गरिएको मूल्याङ्कन र निर्णय दिनका लागि गरिएको मूल्याङ्कनका लागि बनाइने प्रश्नहरूमा भिन्नता देखिन्छ। खास गरी हामीले आजको सन्दर्भमा निर्णय दिनका लागि अन्तिम परीक्षाको लागि अथवा अन्तिम मूल्याङ्कनका लागि प्रश्न कसरी बनाउने भन्ने बारेमा छलफल गर्दैछौँ। विशिष्टताको सन्दर्भ यो अर्को सिद्धान्त रहेको छ। यसै गरिकन अर्को सिद्धान्त छ सिपपरकताको सिद्धान्त छ। यसै गरिकन योजनाबद्धताको सिद्धान्त छ, सम्बन्धपरकताको सिद्धान्त छ र विद्यार्थी केन्द्रितताको सिद्धान्त छ। यसरी हामीले महत्त्वपूर्ण सिद्धान्तहरूमा टेकेर हामीले विद्यार्थी मूल्याङ्कन गर्नुपर्छ र भाषिक मूल्याङ्कनमा केन्द्रित हुनुपर्छ र भाषिक मूल्याङ्कनका लागि प्रश्नहरू अथवा आइटमहरू बनाउनुपर्छ। सामान्यतया प्रयोजनका आधारमा भाषिक मूल्याङ्कनलाई दुई किसिमले विभाजन गरिन्छ, एउटा निर्माणात्मक मूल्याङ्कन र अर्को निर्णयात्मक मूल्याङ्कन। त्यसो त यस्तो मूल्याङ्कन बढी सबैजसो विषयमा गर्ने गरिन्छ, गर्नु नै पर्छ। यो एउटा प्रयोजनको आधार रह्यो। प्रकृतिको आधारमा सैद्धान्तिक मूल्याङ्कन, प्रयोगात्मक मूल्याङ्कनहरू हुन सक्छन्। त्यसमा पनि सैद्धान्तिक लिखित परीक्षाका माध्यमबाट गरिने मूल्याङ्कन, मौखिक परीक्षाका माध्यमबाट गरिने मूल्याङ्कन पनि हुन्छन् नै। खास गरिकन निर्णयात्मक मूल्याङ्कनका सवालमा आजको हाम्रो छलफल केन्द्रित हुनेछ। अब प्रश्न निर्माण के हो त? प्रश्न निर्माण भनेको असल प्रश्न निर्माण एउटा कला हो। प्रश्न निर्माण गर्दा विषयवस्तुको पूर्णता, अपेक्षित उपलब्धिको स्पष्ट निर्देश, विद्यार्थीको मनोवैज्ञानिक बुझाइ, निर्णयको निष्पक्षता, गुणगत दृढता तथा सृजनात्मकताको अपेक्षा भएका प्रश्न नै असल प्रश्न हुन् भनेर मिलर, लिन र ग्रनलन्डले भनेका छन्। यस हिसाबले पनि हामीलाई स्पष्ट हुन्छ कि प्रश्न निर्माण गर्नु एउटा कला हो, कलात्मक कार्य हो। यसले विद्यार्थीका अपेक्षित पक्षहरूलाई, परीक्षणीय अपेक्षित पक्षहरूलाई केन्द्रित गर्न जरुरी हुन्छ। प्रभावकारी ढङ्गले प्रश्न निर्माण गर्न सकिएन भने परीक्षणले विश्वसनीय र वैध नतिजा दिन सक्दैन भनेर ह्युजले भनेका छन्। खास गरिकन परीक्षण र मूल्याङ्कनका सन्दर्भमा विश्वसनीयता र वैधताका सवाल अत्यन्त महत्त्वका साथ उठान गरिन्छन्। अब प्रश्न निर्माणमा ध्यान दिनुपर्ने पक्ष के हुन् त? विद्यार्थीमा कुन क्षमता वा ज्ञान वा दक्षता या सिप परीक्षण गर्न खोजिएको हो त्यसलाई प्रश्नले स्पष्ट सङ्केत गर्नुपर्छ। त्यो प्रश्न पार्न सकिएन भने हामीले परीक्षण गर्न खोजेको पक्ष अथवा सिप परीक्षण गर्न सकिँदैन। खास गरी प्रश्न बनाउँदा विरोधाभासपूर्ण, अस्पष्ट र द्विविधात्मक प्रश्नहरू सिर्जना गर्नु हुँदैन। स्तर, कक्षा, रुचि भएका कुन कक्षाका विद्यार्थी हुन् तदनुकूलका प्रश्नहरू, त्यहाँ प्रयोग गरिने शब्दहरू अथवा त्यहाँ प्रयोग गरिने प्रश्नार्थक कथनहरू सिर्जना गर्नुपर्छ। प्रश्नमा पूर्णाङ्क, उत्तीर्णाङ्कका सवालहरू स्पष्ट राख्नुपर्छ। कारण त्यो प्रश्नले कति उत्तर आउँदा कति अङ्क प्राप्त गर्न सक्छ भन्ने बारेमा प्रासनिक स्पष्ट हुन जरुरी छ। अर्थात् प्रश्न बनाउने प्रासनिकले उत्तरको पनि आकलन गर्न सक्नुपर्छ। यदि सही ढङ्गले उत्तर आकलन गर्न नसकी प्रश्न बनाइयो भने त्यसबाट विद्यार्थीहरूमा अलमल सिर्जना हुन्छ र विषयवस्तुको पनि स्पष्ट उपलब्धि देखा पर्न सक्दैन। प्रश्न बनाउँदा प्रत्येक विषयवस्तुहरूको प्रतिनिधित्व हुने गरी, जसलाई हामीले विषयगत वैधता भन्छौँ, त्यसका आधारमा प्रश्न बनाउन जरुरी हुन्छ र पाठ्यक्रमले निर्धारण गरेका, निश्चित गरेका उद्देश्य या सक्षमतालाई हेरेर हामीले प्रश्न निर्माण गर्नु पर्दछ। खास गरी प्रश्नहरूको कठिनाइ स्तर र विभेदकारितामा ध्यान दिनुपर्छ। यो प्रश्न विश्लेषणको चरण हो। कठिनाइ स्तर र विभेदकारिता कायम गर्न सकिएन भने हामीले ठिक ढङ्गको निष्कर्ष दिन सक्दैनौँ।
कुनै पनि विद्यार्थी जति क्षमताको छ, जति क्षमता भएको विद्यार्थी छ, त्यति क्षमता उसले प्राप्त गरेको अङ्कमा देखिनुपर्छ र जान्ने विद्यार्थीलाई जान्ने अथवा सक्षम विद्यार्थीलाई सक्षम र अक्षम विद्यार्थीलाई अक्षम अर्थात् नजान्ने विद्यार्थी हो भनेर चिनाउन सक्ने किसिमका प्रश्नहरू पनि हामीले बनाउन सक्नुपर्छ। यदि त्यसो गर्न सकिएन भने प्रश्नहरूको प्रभावकारिता हुँदैन। कुन प्रश्न सूचनामूलक हो, कुन प्रश्न बोधमूलक हो र कुन प्रश्न रचनामूलक हो वा विश्लेषणमूलक हो भन्ने बारेमा पनि स्पष्ट हुन जरुरी छ। प्रासनिकले सबै किसिमका पक्ष र तहहरूलाई विचार गरेर प्रश्नहरू निर्माण गर्न सक्नुपर्छ र यसका लागि विशिष्टीकरण तालिकाको अनिवार्य आवश्यकता हुन्छ। विशिष्टीकरण तालिका आफैमा विशिष्ट एउटा तालिका हो। यो विशिष्टीकरण तालिकाका माध्यमबाट कुन पाठबाट कस्तो प्रश्न, कुन तहको प्रश्न, कुन क्षेत्रको प्रश्न, कुन प्रकृतिको प्रश्न बनाउने भन्ने बारेमा स्पष्ट निर्देश हुने भएकाले विशिष्टीकरण तालिकालाई आधार बनाएर मात्र प्रासनिकले प्रश्नहरू बनाउनु पर्छ। खनियाले विशिष्टीकरण तालिकालाई सम्बन्ध सूत्रका रूपमा पुष्टि गरेका छन्। उनले भन्छन्, विशिष्टीकरणले सीमाबद्ध विशिष्ट सम्बन्ध सूत्र, नट्स एन्ड बोल्ट्स सहित परीक्षणका उपकरण निर्माण तथा परीक्षण खाका तयारीका लागि विस्तृत जानकारी दिन्छ भन्ने दृष्टिकोण प्रस्तुत गरेका छन्। उनले एल्डरसनको सन्दर्भ दिँदै भनेका छन्, उद्देश्य परीक्षार्थीको प्रकृति, उमेर, स्तर, पृष्ठभूमि, लिङ्ग आदि, समय, लक्षित भाषाको परिवेश, प्रश्नका प्रकार, सिप तथा भाषा तत्त्व, उपलब्धि, प्रश्नका किसिम, परीक्षण विधि र उत्तरकुञ्जीका अङ्कन साँचो समेत तयार गर्ने गरी विशिष्टीकरण तालिकाले आधार प्रदान गर्दछ भन्ने मान्यता राख्छन्। विशिष्टीकरण तालिकाले ज्ञान, बोध, सिप र उच्च दक्षता, अहिले हामीले प्रयोग गर्दै गरेको खास गरी 4वटा तहहरू, एउटा ज्ञानको तह, एउटा बोधको तह, अर्को प्रयोग र विश्लेषणको तह र अन्तिम उच्च दक्षताको तह, 4वटै तहमा आधारित रहेर प्रश्न निर्माणका लागि विशिष्टीकरण तालिकाले आधार दिन्छ। त्यसै गरिकन वैधता सुनिश्चित गर्न, स्वदेश्यमूलक क्षेत्र किटान गर्न, प्रश्नको सङ्ख्या र प्रकृति किटान गर्न, विभेदकारिता प्रामाणिकता पुष्टि गर्न सहयोग गर्ने काम विशिष्टीकरण तालिकाका माध्यमबाट हुन्छ। त्यति मात्र होइन, विशिष्टीकरण तालिका जसलाई हामीले स्पेसिफिकेसन चार्ट र अझ सामान्य भाषामा ग्रिड भन्ने गर्छौँ, त्यसले प्रश्नमा विविधता समेत निर्माण गर्न आधार दिन्छ र प्रासनिकलाई मार्गदर्शन गर्ने काम विशिष्टीकरण तालिकाले गर्दछ। अहिले वर्तमान पाठ्यक्रमले कक्षा 12 का लागि निर्धारण गरेको विशिष्टीकरण तालिका सामान्य एउटा ग्रिडको ढाँचामा छ। यसलाई विशिष्टीकरण तालिका नै भन्न नसकेला, तर पनि अङ्क वितरणको एउटा तालिका सुझाएको छ। म यहाँहरू समक्ष यो प्रस्तुत गरिराखेको छु र यसले अक्षर संरचनाबाट 2 अङ्क, वर्णविन्यासबाट 2 अङ्क, पदवर्ग पहिचानबाट 2 अङ्क यसरी किटान गरेर अन्तिममा 75 अङ्कका प्रश्न कुन कुन पाठ, विधा र क्षेत्रबाट निर्माण गर्ने भन्ने कुरा त निर्धारण गरेको छ, आधार दिएको छ, तर कुन प्रश्न कुन तहको बनाउने, कुन पाठबाट कस्तो प्रकृतिको प्रश्न बनाउने, कति सङ्ख्याका प्रश्न बनाउने भन्ने बारेमा दिशानिर्देश गरेको भने छैन। तर हामीले यसलाई आफ्नो ढङ्गले विशिष्टीकृत ढाँचामा रूपान्तरण गरेर प्रश्न बनाउनु पर्ने हुन्छ। प्रश्न रूपमा जस्तो उदाहरणका लागि अक्षर संरचनामा व्याकरणको क्षेत्र हो यो र यसबाट 2 अङ्कका प्रश्न सोध्न सकिने भनेको छ भने हामीले तदनुकूलको प्रश्न बनाउन सक्छौँ। र विशिष्टीकरण तालिकाको अहिलेसम्म चलिरहेको कक्षा 12 को सबैको नेपाली पाठ्यपुस्तकले अलिकति भिन्न र अलि विशिष्ट ढङ्गको तालिका प्रस्तुत गरेको छ। त्यहाँ अङ्कका उत्तर दिनुपर्ने प्रश्नको सङ्ख्या, अङ्कको प्रकृति, सोधिने प्रश्न सङ्ख्या र त्यसमा कहाँबाट कस्ता प्रश्न सोध्ने भन्ने बारेमा स्पष्ट किटान गरेको छ।
त्यो कुरा यहाँ मैले प्रस्तुत गरिराखेको छु। यो तालिका यहाँहरू समक्ष छँदैछ। यसरी हामीले प्रश्न बनाउनु पूर्व एउटा प्रासनिकले विशिष्टीकरण तालिकालाई आधार बनाएर सम्पन्न गर्न सक्यौँ, प्रश्न निर्माण गर्ने कार्य सम्पन्न गर्न सक्यौँ भने यसबाट उत्पादन भएका प्रश्नहरू ठिक हुन्छन्, जसले पाठ्यांश या पाठ्यक्रमको मर्मलाई सम्बोधन गर्छन्, विद्यार्थीका सक्षमताहरूलाई ठिक ढङ्गले परीक्षण गर्छन् र हामीले आफ्नो परीक्षणलाई स्तरीय परीक्षणका रूपमा स्थापित गर्न सक्छौँ। अब हामीले खास गरिकन परीक्षणको क्षेत्र र सक्षमताको तहलाई कसरी हेर्न सक्छौँ त, कसरी बनाउन सक्छौँ त भनेर नेपाली विषयसँग सम्बद्ध केही प्रश्नका नमुनाहरू म यहाँहरू समक्ष प्रस्तुत गर्छु। जस्तो उदाहरणका लागि ज्ञानको तहमा 5वटा व्युत्पन्न शब्दहरूको सूची तयार पार्नुहोस् भन्यो भने यो ज्ञानको तह भयो। बोधको तहमा दिएको अनुच्छेदको सारांश लेख्नुहोस् वा दिएको गद्यांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भन्यो भने यो बोधको तह हुन्छ। यसै गरी प्रयोगको तहमा उदाहरण हेरी वाक्य परिवर्तन गर्नुहोस् भन्न सक्छौँ। यसै गरी हामीले विश्लेषणमा विश्वेश्वरप्रसाद कोइराला र भवानी भिक्षुका कथामा पाइने असमानता र समानताको विश्लेषण गर्नुहोस् भन्न सक्छौँ। यसै गरी संश्लेषणमा वैशाख कविताबाट लय वाचन सम्बन्धी एउटा पाठयोजना निर्माण गर्नुहोस् या बनाउनुहोस् भन्न सक्छौँ र मूल्याङ्कनको तहमा यात्री कविताको मुख्य विचार उल्लेख गर्नुहोस् भनेर प्रश्न बनाउन सक्छौँ। यसरी हामीले बेन्जामिन ब्लुम्सको ट्याक्सोनोमी अफ एजुकेसनल अब्जेक्टिभ्सलाई आधार बनाएर कुरा गऱ्यौँ भने पनि हामीले तहगत रूपमा प्रश्नहरू निर्माण गर्न सक्छौँ। त्यस्तै गरी भावनात्मक क्षेत्रमा सहभागिता जनाउने तहका लागि नेपालै नरहे कविता लय वाचन गर्ने लगाउन सक्छौँ। प्रतिक्रिया जनाउनका लागि कर्तव्य कथाको प्रमुख पात्र श्रीधरको व्यवहारसँग तपाईँ सहमत हुनुहुन्छ, तर्कसहित प्रतिक्रिया लेख्नुहोस् भन्न सक्छौँ। यसै गरी मूल्य प्रदान गर्नका लागि नरे कार्कीमा रहेको देशप्रेमलाई सुधारण चिनाउनुहोस् भन्न सक्छौँ। यसै गरी सङ्गठित गर्ने तहका लागि गाउँलेका लागि घुरौ महतो र मनोहर महतो दुवै किन महत्त्वपूर्ण थिए भनेर हामीले प्रश्न सोध्न सक्छौँ। चरित्र चित्रणका लागि गोदत्त प्रसादको व्यवहार तपाईँलाई कस्तो लाग्यो, तर्कसहित आफ्ना विचार प्रस्तुत गर्नुहोस् भन्न सक्छौँ। यसरी हामीले प्रश्नहरू निर्माण गर्न सक्छौँ। तहगत रूपमा पनि हामीले प्रत्येक पाठबाट प्रश्नहरू बनाउन सक्छौँ। त्यसमा हामी सचेत हुन जरुरी छ। यो कुरा हामीले सम्झाउनुपर्छ कि विशिष्टीकरण तालिकालाई हामीले आत्मसात गर्नुपर्छ र तहगत रूपमा प्रश्नको संरचना निर्माण गर्नुपर्छ। त्यस्तै गरी हामीले मनोक्रियात्मक तहका क्षेत्रका लागि प्रत्यक्षीकरणमा शब्दकोशको महत्त्व दर्शाउँदै एउटा अनुच्छेद लेख्न लगाउन सक्छौँ। तयारीका लागि ज्येष्ठ नागरिक प्रति युवाहरूको दायित्व शीर्षकमा 150 शब्दसम्मको वक्तृता तयार गर्न लगाउन सक्छौँ। निर्देशित प्रतिक्रियाका लागि दिएका बुँदाका आधारमा गोपाल प्रसाद रिमालको जीवनी लेख्नुहोस् भन्न सक्छौँ। यान्त्रिकरणका लागि नेपालै नरहे कविता लय हाली वाचन गर्नुहोस् भन्न सक्छौँ। जटिल बाह्य प्रतिक्रियाको लागि गाउँ ठिक कि सहर भन्ने शीर्षकमा आफ्नो भनाइ लेख्न लगाउन सक्छौँ र अनुकूलनका लागि स्तम्भ चित्रमा देखाइएको तथ्यलाई अनुच्छेदमा रूपान्तरण गर्नुहोस् भन्ने प्रश्न सोधेर हामीले उनीहरूको क्षमता मापन गर्न सक्छौँ। र अन्तमा मौलिककरणका लागि नेपाल शीर्षकमा कविता लेख्नुहोस् भनेर प्रश्न दिएर पनि हामीले काम गराउन सक्छौँ। यी अहिले उल्लेख गरिएका तह र क्षेत्रसँग सम्बद्ध प्रश्नहरू ब्लुम्सको पुरानो वर्गीकरणमा आधारित हुन्। वर्तमान पाठ्यक्रम जो हामी अहिले तयार भइराखेको पाठ्यक्रमसँग लागू हुँदैछ, यो पाठ्यक्रमले यी 6वटा या 5वटा या 7वटा यी तहहरूलाई भन्दा 4वटा तहहरूलाई प्राधान्य दिएको छ। त्यो केन्द्रीयता खास गरिकन न्यू ट्याक्सोनोमीमा आधारित छ। स्मरणको तह, त्यस्तै गरिकन बोधको तह, त्यसै गरिकन प्रयोग वा विश्लेषणको तह र उच्च दक्षताको तह गरी 4 तहमा हामीले प्रश्न निर्माण गर्न सक्छौँ भन्ने अपेक्षा गरिएको छ। र यसरी नै हामी यस्ता प्रश्न बनाउनका लागि हामी केन्द्रित हुनुपर्छ। जसका लागि स्मरणका लागि कस्तो प्रश्न बनाउन सकिन्छ भन्दा तलका शब्दबाट 3 अक्षरले बनेका 2वटा शब्द टिपोट गर्नुहोस् भनेर शब्दहरू दिन सक्छौँ। बोधका लागि एक चिहान उपन्यासका आधारमा गोदत्त प्रसादका चारित्रिक विशेषता लेख्नुहोस् भन्न सक्छौँ। विश्लेषण वा उपयोगका लागि पर्यावरणीय सन्तुलनमा
मानिसको दायित्व शीर्षकमा 300 शब्दसम्मको निबन्ध लेख्न लगाउन सक्छौँ। र खास गरी हामी सचेत हुनुपर्ने कुरा के हो भने उच्च दक्षताका प्रश्न बनाउन अलिक कठिन हुन्छ। त्यसो त हामीले प्रासनिकले प्रश्न बनाउँदा उच्च दक्षताको प्रश्न बनायौँ या बोध या विश्लेषण तहको प्रश्न बनायौँ भनेर भन्छौँ जस्तो लाग्छ हामीलाई। तर त्यो वास्तविक विद्यार्थीसँग पुग्दा उनीहरूलाई उच्च दक्षताको भनेर लागू गरिएको प्रश्न कम दक्षताको र सामान्य दक्षताको भनेर लागू गरिएको प्रश्न उच्च दक्षताको हुन पनि सक्छ। त्यसैले यहाँ हामीले के बुझ्नुपर्छ भने हामीले पहिलो पटक एकपटक बनाएका प्रश्नहरू विद्यार्थीको बीचमा लैजाँदा ती प्रश्नहरू कुन तहका, कुन स्तरका, कुन कठिनाइ स्तरका छन् भनेर हामीले पहिले नै पूर्वानुमान गर्ने एउटा सन्दर्भ रह्यो। तर तिनी वास्तविक रूपमा के हुन् भनेर हेर्नका लागि हामीले प्रिटेस्ट अथवा पूर्व परीक्षण गर्नुपर्ने हुन्छ। वास्तवमा स्तरीकृत परीक्षा या मानकीकृत परीक्षण, मानकीकृत मूल्याङ्कनको मूल गुण नै त्यही हो कि पूर्व परीक्षणको सन्दर्भ हो। र यहाँ सन्दर्भ आइराखेको छ कि उच्च दक्षताको प्रश्नका लागि व्याकरणबाट प्रश्न बनाउन सकिन्छ। जस्तै तलका वाक्यहरूलाई एउटै वाक्यमा संश्लेषण गर्नुहोस् र संश्लेषण गर्दा 3वटा पदको पदवर्गमा विचलन समेत गर्नुहोस् भन्यो भने विद्यार्थीहरूले त्यो विचलन गरेर वाक्यको संश्लेषण गर्न सक्छन् कि सक्दैनन् भन्ने कुराको क्षमता हामीले परीक्षण गर्न सक्छौँ। जस्तो कि केटो 4 कक्षामा पढ्छ, त्यो गरिब छ, उसका किताब जुत्रा देखिन्छन्, साथीहरूले उसलाई जिस्क्याउँछन्, केटाले रोएर प्रतिक्रिया जनाउँछ, केटाले आफ्ना किताबलाई माया गर्छ भन्ने जुन वाक्यहरू छन् यी वाक्यलाई एउटै वाक्यमा लैजानु पर्यो र यसमध्ये कुनै 3टामा पदवर्गमा विचलन ल्याउनु पर्यो। जस्तो कि गरिबीले झुत्रा भएका आफ्ना किताबको माया गर्ने त्यस केटाले साथीहरूबाट जिस्काइँदा रोएर प्रतिक्रिया जनाउँछ भन्यो भने जस्तो गरिबकोलाई गरिबी बनाइयो, किताबलाई किताबको बनाइयो अनि त्यसलाई हामीले विशेषणमा रूपान्तरण गऱ्यौँ। जिस्काइँदा भनेको अब त्यो क्रिया विशेषण भयो। यसरी चाहिँ पदवर्गमा विचलन गर्न सक्छन् कि सक्दैन भनेर पनि हामीले उच्च दक्षता परीक्षण गर्न सक्छौँ। यसै गरिकन रचनात्मक लेखनमा आलु निबन्धमा निबन्धकारले आलु र नेपाली बुद्धिजीवी बीच समानता देखाएका छन्। निबन्धकारको उक्त विचारसँग तपाईँ सहमत या असहमत के हुनुहुन्छ, तर्कसहित प्रतिक्रिया जनाउनुहोस् भन्यो भने पनि यो पनि उच्च दक्षताको प्रश्न हुन्छ। त्यस्तै अर्को प्रश्न बनाउन सक्छौँ, बौला काजी साँच्चीकै बौला हो या होइन, बौला काजी नाटकका आधारमा तर्कसहित प्रतिक्रिया जनाउनुहोस् भन्यो भने पनि यसलाई हामीले उच्च दक्षताको हो भनेर लागू गर्न सक्छौँ। तर यो कुरा उच्च दक्षताको बन्यो कि बनेन भन्ने कुरा हामीले पूर्व परीक्षणबाट मात्रै पुष्टि गर्न सक्छौँ। स्तरीकृत परीक्षण उत्तरवर्ती समयमा सबभन्दा बढी प्रचलनमा छ। अहिले विश्वव्यापी रूपमा स्तरीकृत परीक्षण बढी चलिराखेको छ। हामीले पनि अब विद्यालय तहमा स्तरीकृत परीक्षा सञ्चालन गर्ने कार्यक्रम अगाडि बढाउने योजना बनाइरहेका छौँ र यसै अन्तर्गत नै यो छलफल चलिराखेको छ। अहिले हामी यही एउटा प्रश्न स्तरीकृत परीक्षा सञ्चालनका लागि प्रत्येक प्रश्न कसरी निर्माण गर्ने भन्ने बारेमा हामी छलफल गरिरहेका छौँ। हिटनले भन्छन् कि वैधता, विश्वसनीयता र विभेदकारिता मात्र टेस्टका आधार हुन् भनेका छन्। त्यसै गरी पाठकले विश्वसनीयता र वैधतालाई प्रमुख ठहराएका छन्। वेयर, रेनल्ड्स एन्ड अदर्सले पनि विश्वसनीयता र वैधतालाई नै प्रमुख आधार बनाएका छन्। अर्थात् मानकीकृत परीक्षण या स्तरीकृत परीक्षण या परीक्षाका लागि विश्वसनीयता, वैधता आवश्यक पर्छ। यहाँ विद्यार्थी मैत्रीपन हुनु जरुरी छ, विद्यार्थीको क्षमता र विभेदकारिता हुनु जरुरी छ। यसका लागि कठिनाइ स्तर र विभेदकारिता अनिवार्य पक्ष मानिन्छ। त्यसो भने मानकीकरण, वस्तुनिष्ठता, विभेदकारिता यी चाहिँ मानकीकृत परीक्षणका गुणहरू हुन्। विश्वसनीयता भनेको के हो? प्राप्त अङ्क र विद्यार्थीहरूको क्षमता समान हुनु, पटक पटकको परीक्षणबाट एउटै वा उस्तै नतिजा आउनु विश्वसनीयता हो भने वैधता भनेको विद्यार्थीले प्राप्त गरेको अङ्क र उसको क्षमताबीच अन्तर्सम्बन्ध हुनु र प्रत्येक पाठ्यांशले निर्देश गरेका उद्देश्यहरू या सक्षमताहरूमा विद्यार्थीको क्षमता प्रदर्शन गर्न सक्ने परीक्षणलाई हामीले वैध परीक्षण भन्न सक्छौँ।
यसै हिसाबले हेर्दा वैधता भनेको सान्दर्भिकताको सवाल हो, जहाँ मापन गर्न दावा गरिएको पक्ष र परीक्षण सान्दर्भिक छ या छैन भन्ने कुरा पुष्टि गर्नुपर्छ भनेर रबर्ट ल्याडोले भनेका छन्। यस हिसाबले वैधतालाई हामीले परीक्षणको महत्त्वपूर्ण गुणका रूपमा लिन सक्छौँ। वैधता पनि विभिन्न प्रकारका छन्, जस्तो कि विषयगत वैधताको कुरा होला, आधार सम्बन्धी वैधताको कुरा होला, रचनात्मक वैधताको कुरा होला। हामीले नेपाली विषयका सन्दर्भमा मूलतः विषयगत वैधता र रचनात्मक वैधतालाई बढी केन्द्रित गर्छौँ। रचनात्मक वैधता भनेको खास गरी समस्या समाधान गर्ने, उच्च दक्षता प्रकट गर्न सक्ने, प्रतिक्रिया जनाउने, सृजनात्मक कार्य गर्न सक्ने सन्दर्भसँग सम्बन्धित छ। वैधता पश्चात हामीले प्रत्येक वैधता, विश्वसनीयता, विभेदकारिता र कठिनाइ स्तर मिलाइसकेका प्रश्नहरू हुनुपर्छ मानक परीक्षणका लागि भने अब हामी त पूर्व परीक्षणमा जानु पर्यो। पूर्व परीक्षणमा जानका लागि त हामीले बनाएका प्रत्येक प्रश्नहरू विद्यार्थीसँग पुग्नु पर्यो। विद्यार्थीसम्म पुर्याउनका लागि प्रत्येक प्रश्नहरूको हामीले छुट्टा छुट्टै विश्लेषण गर्नुपर्छ। त्यसैले पूर्व परीक्षण के हो त भन्ने बारेमा हामी अलिकति छलफल गर्छौँ कि पूर्व परीक्षण भनेको हामीले वास्तविक परीक्षण या अन्तिम परीक्षण गर्नुभन्दा अगाडि, अन्तिम परीक्षण या वास्तविक परीक्षणका लागि प्रश्नपत्र तयार गर्नुभन्दा अगाडि त्यो प्रश्नपत्रमा समावेश गरिने प्रत्येक प्रश्नहरूले हामीले अपेक्षा गरेका उपलब्धि, हामीले अपेक्षा गरेका क्षेत्र, विद्यार्थीका उपलब्धि, उनीहरूका सक्षमताको प्रतिनिधित्व गर्न सक्छन् कि सक्दैनन्, प्रतिबिम्बन गर्न सक्छन् कि सक्दैनन् भन्ने कुरालाई हामीले विचार गर्नुपर्छ। त्यसैले ती अन्तिम परीक्षणका लागि लैजानु पूर्व हामीले बनाउने प्रश्नहरूलाई लक्षित समूह, सम्बन्धित परीक्षार्थी या विद्यार्थीसम्म पुर्याएर नमुना विद्यार्थीहरू बीचबाट ती प्रश्नहरूको उत्तर खोजेर त्यसका आधारमा प्रत्येक प्रश्नको विश्लेषण गरेर प्राप्त निष्कर्षका आधारमा प्रश्नहरूमा आवश्यक परिष्करण, संशोधन र पुनर्सृजन गर्छौँ र प्रश्नलाई अन्तिमीकरण गर्छौँ। यो सिङ्गो चरण पार गर्नु नै स्तरीकृत परीक्षाको मूल प्रक्रिया हो। त्यसो भए पूर्व परीक्षणका लागि हामीले पहिला त योजना बनाउनु पर्यो। स्तरीकृत परीक्षाका लागि सबभन्दा पहिला हामीले कुन विद्यार्थी, कहाँका विद्यार्थी, कुन क्षेत्रका विद्यार्थीसम्म जाने भन्ने कुरामा स्पष्ट हुनु पर्यो। कतिजना विद्यार्थी लिने अथवा कुन क्षेत्रका विद्यार्थीलाई नमुनाका रूपमा लिने, नमुना लिँदाखेरि उमेर, बौद्धिकता, जाति, पेसा, धर्म, लिङ्ग सबै पक्षलाई समावेश गर्नुपर्छ। यदि त्यसो गर्न सकेनौँ भने विद्यार्थीहरूमा लागू गरे प्रश्न, तर ती प्रश्नहरू एकथरी विद्यार्थीले निकै सरल भनेर प्रतिक्रिया दिए, त्यसका आधारमा हामीले एउटा सरल तहका प्रश्नहरू ठान्यौँ, तर अर्को समूहमा लैजाँदा तिनीहरू अत्यन्त कठिन बन्न सक्छन्। त्यसैले हामीले नमुना छनौट गर्दा अत्यन्त सुविचारित तवरबाट नमुना छनौट गर्नुपर्छ। अत्यन्त जान्ने विद्यार्थी, मध्यम खालका विद्यार्थी र कमजोर खालका विद्यार्थी, हिमाल, पहाड, तराई अथवा सबै भूगोलसँग सम्बद्ध विद्यार्थीहरूलाई नमुनाका रूपमा लिएर सबै क्षेत्र र समग्र विद्यार्थीहरूको प्रतिनिधित्व गर्न सक्ने नमुनालाई हामीले पूर्व परीक्षणमा सहभागी गराउनु पर्छ। र परीक्षा सञ्चालनका सन्दर्भमा यो पूर्व परीक्षण हो भनेर हेलचक्राइ गर्नु भने हुँदैन। त्यो वास्तविक परीक्षण जस्तै त्यहाँ विद्यार्थीलाई उनीहरूको अनुकूलन हुने गरी, उनीहरूको स्वाभाविकता प्रस्तुत गर्न सक्ने गरी वातावरण पैदा गर्नुपर्छ, भौतिक वातावरण मिलाइदिनुपर्छ। उनीहरूका असुविधाहरू, विद्यार्थीका असुविधाहरूलाई हामीले न्यूनीकरण गर्नुपर्छ। त्यसो गर्न सक्यौँ भने बल्ल हामी चाहेका उत्तरहरू पाउन सक्छौँ र त्यसका आधारमा हामीले त्यो प्रश्न विश्लेषण गर्दा ठिक ढङ्गले विश्लेषण गर्छौँ र ती प्रश्नहरूलाई अन्तिम मूल्याङ्कनका लागि अथवा निर्णयात्मक मूल्याङ्कनका लागि छनौट गर्न सक्छौँ। विद्यार्थीहरूलाई स्वतन्त्रतापूर्वक लेख्ने वातावरण निर्माण गर्ने, नक्कल गर्न नदिने,
अथवा उनीहरूलाई चोर्न नदिने, बाहिरी वातावरण हल्लाखल्लाबाट वञ्चित गर्ने काम गर्न सक्नुपर्छ। त्यसो गरेनौँ भने विद्यार्थीहरू प्रभावित हुन सक्छन् र हामीले सोचे जस्तो नतिजा आउँदैन र प्रश्नको विश्लेषणमा फेरबदल हुन सक्छ। र प्राप्त गरेका प्रतिक्रियालाई हामीले उत्तर पुस्तिकाको परीक्षण गर्नुपर्छ। ती उत्तरहरू परीक्षण गर्ने विभिन्न विधिहरू हुन्छन्। सामान्यतया यो प्रश्न स्तरीकृत परीक्षा प्रणालीमा प्रासनिकले उत्तर पनि सँगसँगै लेख्ने भएको हुनाले उत्तर अङ्कन गर्नका लागि त्यति समस्या चाहिँ हुँदैन, किनभने प्रश्न पनि बनाउँछन्, उत्तर पनि बनाउँछन्। उत्तर परीक्षण गर्दा विद्यार्थीले दिएका उत्तर परीक्षण गर्दा त्यो उत्तर कुञ्जिकालाई आधार बनाइन्छ, त्यसका आधारमा अङ्कन गरिन्छ। त्यो वस्तुनिष्ठता त त्यहाँ कायम हुन्छ नै। तर कतिपय विषयगत परीक्षणहरूमा, विषयगत प्रश्नहरूमा, रचनात्मक प्रश्नहरूमा उत्तरको स्पष्ट आकलन र बुधा निश्चित नहुने प्रश्नहरू, कति सृजनात्मक प्रश्नहरू हुन सक्छन्, प्रतिक्रिया जनाउने प्रश्नहरू हुन सक्छन्। यस्ता प्रश्नहरूमा यति नै उत्तर दियो भने यति अङ्क दिने भनेर वस्तुगत प्रकृतिका प्रश्नहरू जस्तो त हुँदैन। त्यस हिसाबले अलिकति त्यसमा लचकपन आउन सक्छ, अङ्कमा थोरै विविधता आउन सक्छ। त्यसलाई पनि हामीले न्यूनीकरण गर्ने उपाय खोज्नुपर्छ। त्यो उपायका लागि बुदागत अङ्कन विधि हुन सक्छ कि, प्रश्नगत अङ्कन विधि हुन सक्छ कि, बहुपरीक्षण अङ्कन विधि हुन सक्छ कि, श्रेणीबद्ध अङ्कन विधि हुन सक्छ कि, कुन अङ्कन विधिबाट परीक्षण गर्दा राम्रो हुन्छ त्यसलाई हामीले अपनाउनु पर्ने हुन्छ। विषयगत परीक्षाका प्रश्नहरूको उत्तर परीक्षण गर्दाखेरि। तर अब छोटा छोटा वस्तुगत प्रकृतिका अति संक्षिप्त उत्तरात्मक प्रश्नहरूलाई भने हामीले तयार गरेका उत्तर कुञ्जिकालाई नै आधार बनाएर हामीले परीक्षण गर्न सक्छौँ। र हामीले पूर्व परीक्षण गरिसकेपछि, विद्यार्थीहरूका उत्तर पुस्तिका सङ्कलन गरिसकेपछि अब हामीले अङ्कन पनि गऱ्यौँ। गरेका अङ्कनका आधारमा अब प्रत्येक प्रश्नको विश्लेषण गर्नुपर्छ। त्यसलाई हामीले प्रश्न विश्लेषण या पद विश्लेषण, अङ्ग्रेजीमा यसलाई आइटम एनालाइसिस भनिन्छ। यो स्तरीकृत परीक्षाको महत्त्वपूर्ण प्रक्रिया या अङ्ग हो, किनभने त्यो प्रश्न विश्लेषण गर्दा नै हामीले त्यो प्रश्नको कठिनाइ स्तर कस्तो छ, कति छ र त्यसको विभेदकारिता, विभेददर्शिता कति छ र कस्तो छ भन्ने कुराको निर्क्युल गर्न सक्छौँ। कुनै पनि प्रश्नले विभेददर्शिता देखाउन सक्यो कि सकेन, कुनै पनि प्रश्नको कठिनाइ स्तर कति छ भन्नका लागि समग्र विद्यार्थीहरूले दिएका समग्र प्रश्नहरूको उत्तरलाई एकत्रित गर्नुपर्छ। र मानौँ 10 वटा प्रश्न हामीले लागू गरेका छौँ पूर्व परीक्षणमा भने 10 वटै प्रश्नहरूको उत्तर अङ्कन गरिसकेपछि, एकीकृत गरिसकेपछि, त्यसलाई एकीकृत ढाँचामा लगिसकेपछि कुन विद्यार्थीले 10 वटै प्रश्न मिलायो अथवा 10 वटा प्रश्न मिलाउने, 8 वटा प्रश्न मिलाउने, 9 वटा प्रश्न मिलाउने कतिजना विद्यार्थी छन् त्यसको चाहिँ आकलन गरेर त्यसका आधारमा प्रत्येक प्रश्नहरूको विश्लेषण हुन्छ। प्रत्येक प्रश्नहरूको विश्लेषण गर्ने कामलाई नै हामीले आइटम एनालाइसिस भनेका हौँ। र त्यहाँ खास गरी के गरिन्छ भन्दा दुईटा काम गरिन्छ। हुन त बहुविकल्पी बहुवैकल्पिक प्रश्नहरूको अर्को एउटा तरिका छ विकल्पनको प्रभावकारिता पुष्टि गर्ने। नेपाली विषयका सन्दर्भमा हामीले वस्तुगत प्रश्नहरू र त्यहाँ विकल्पनहरू तयार नगर्ने हुँदा त्यसको बारेमा हामी छलफल गर्दैनौँ। खास गरिकन कठिनाइ स्तर र विभेदीकरण क्षमताका बारेमा हामी आज छलफल गरिराखेका छौँ। र प्रश्न विश्लेषण गर्दा त्यो त सांख्यिकीय विश्लेषणबाट कठिनाइ स्तर र विभेददर्शिता पत्ता लगाइन्छ। त्यति मात्र होइन, ती प्रश्नहरू जस्तो उदाहरणका लागि कुनै एउटा प्रश्न छ, त्यो प्रश्नमा हामीले 500 जना विद्यार्थीमा पूर्व परीक्षण गरेका छौँ, 500 जना विद्यार्थीले नै लेख्न सकेन। या भनौँ 500 जना विद्यार्थी मध्ये एक थरीले एक थरी उत्तर लेखे, अर्को थरीले अर्को थरी उत्तर लेखे भने कतै प्रश्नमा अलमल छ त, अस्पष्टता छ त भन्ने बारेमा पनि त त्यसको विश्लेषण हुन्छ। त्यसैले सांख्यिकीय विश्लेषण गर्नु मात्र प्रश्न विश्लेषण होइन। विद्यार्थीले दिएका उत्तरका आधारमा हामीले बनाएका प्रत्येक प्रश्नहरू स्तरीय बने कि बनेनन्, विद्यार्थी मैत्री बने कि बनेनन्, अथवा सम्बद्ध विषयसँग सम्बन्धित भए कि भएनन्, ती
तिनीहरू उपयुक्त बन्न सके कि सकेनन्, तिनीहरूमा गुणवत्ता कति छ भन्ने कुरा पनि हामीले विश्लेषण गर्न सक्छौँ। कुन प्रश्नमा कति प्राप्ताङ्क हासिल गरे, कतिजनाले त्यो प्रश्न ठिक उत्तर दिए, कतिजनाले कुन प्रश्नमा गलत उत्तर दिए भन्ने कुरा पनि हामीले प्रश्न विश्लेषणका माध्यमबाट हेर्न सक्छौँ। यसरी प्रश्नमा रहेका त्रुटिहरू निराकरण गर्नका लागि पनि प्रश्नहरूको विश्लेषण गर्न जरुरी हुन्छ। ती त्रुटि हटाइसकेपछि हामीले प्रश्नमा संशोधन गर्छौँ, परिमार्जन गर्छौँ, कुनै प्रश्न थप्न सक्छौँ, कुनै प्रश्न हटाउन सक्छौँ या प्रतिस्थापन गर्न सक्छौँ। कुनै प्रश्न हटाएर कुनै पनि विद्यार्थीले ठिक उत्तर दिन नसकेको या बुझ्न नसकेको, लेख्न नसकेको प्रश्नलाई पूर्ण रूपमा त्यहाँबाट हटाएर अर्को प्रश्न राख्न सक्छौँ। यसका माध्यमबाट हामीले प्रश्न विश्लेषणको कार्यलाई हामीले सम्पादन गर्छौँ। मूलतः अत्यन्त कठिन र अत्यन्त सरल बनेका प्रश्नहरू त्यो कठिनाइ स्तरको विश्लेषण गरिसकेपछि थाहा लाग्छ र ती अत्यन्त कठिन लागेका अर्थात् भनौँ 20% भन्दा पनि कम विद्यार्थीले मिलाएका प्रश्नहरू अत्यन्त कठिन हुन्छन् या 80% भन्दा बढी विद्यार्थीले मिलाएका प्रश्नहरू अत्यन्त सरल हुन्छन्। के तिनीहरू छोड्ने कि अथवा त्यस्ता प्रश्नहरू खास गरिकन मूल्याङ्कनको सिद्धान्तले नछोड्ने भन्छ, त्यस्ता प्रश्नहरूमा निकै सरल र निकै जटिल खालका प्रश्नहरू नराख्ने भन्छ। त्यसका लागि हामीले आवश्यक परिष्करण गर्न सक्छौँ। कतिपयमा प्रश्नहरूमा सामान्य सम्पादन गर्न सक्छौँ अथवा भनौँ कतिपयलाई हामीले पुनर्लेखन पनि गर्न सक्छौँ। यसैले प्रश्नहरूको विश्लेषण गर्छौँ। अब प्रश्नहरूको विश्लेषण गर्नु भनेको पूर्व परीक्षण गरिएका उत्तर पुस्तिकाहरू अङ्कन गरिसकेपछि त्यसका आधारमा गरिने काम हो। यो कुरा चाहिँ हामीले बुझ्छौँ। यहाँ एउटा तालिका छ, खास गरिकन यो प्राविधिक कारणले अङ्ग्रेजीमा छ। एन एक्जाम्पल अफ आइटम एनालाइसिस भनेको छ। यहाँ 20 जना विद्यार्थी छन् र यहाँ 10 वटा प्रश्न छन् र ती प्रत्येक प्रश्न 1 नम्बरको प्रश्न 18 जनाले मिलाएका छन्, 2 नम्बरको प्रश्न 15 जनाले मिलाएका छन्, 3 नम्बरको प्रश्न 14 जनाले मिलाएका छन्, 4 नम्बरको प्रश्न 9 जनाले मिलाएका छन् र यसरी हामीले यो हेर्दाखेरि बुझ्छौँ कि 1 नम्बरको प्रश्नको डिफिकल्टी लेभल अथवा कठिनाइ स्तर 90% छ भने यसको डिस्क्रिमिनेसन इन्डेक्स चाहिँ 0.2 छ। यो कसरी गर्ने यसको चाहिँ सूत्र पनि छ, यहाँहरू समक्ष यो म प्रस्तुत गर्न चाहन्छु। 10 वटा प्रश्न लागू गरिसकेपछि उच्च क्षमता भएका 25% विद्यार्थी र निम्न क्षमता भएका 25% विद्यार्थी मध्ये त्यो एउटा प्रश्न कतिजनाले मिलाए अथवा कतिजनाले मिलाएनन्, त्यसका आधारमा हामीले D = S - L अपन N × 2 गरेर निकाल्न सक्छौँ र खास गरिकन डिस्क्रिमिनेसन इन्डेक्स अथवा D को भ्यालु विभेददर्शिताको सूचाङ्क 0.4 भन्दा बढी आयो भने त्यो धेरै राम्रो मानिन्छ। अर्थात् त्यस्तो प्रश्नले जान्नेलाई जान्ने र नजान्नेलाई नजान्ने बन्न सक्यो। 0.3 देखि 0.4 सम्म चाहिँ राम्रो मान्न सकिन्छ, 0.2 देखि 0.3 सम्म ठिकै मान्न सकिन्छ र 0.2 देखि अथवा 1.9 देखि कम भयो र माइनसतिर गयो भने त्यो प्रश्नले विभेददर्शिता देखाउन सकेन अथवा जान्नेलाई जान्ने र नजान्नेलाई नजान्ने बन्न सक्दैन। यस्ता प्रश्नहरू हटाउनुपर्छ, संशोधन गर्नुपर्छ। यो चाहिँ सांख्यिकीय विश्लेषणबाट निर्क्युल हुने कुरा हो। त्यसै गरिकन प्रत्येक प्रश्नको कठिनाइ स्तर अथवा कति कठिन छन् त? प्रत्येक प्रश्नहरूको कठिनाइ स्तर सामान्यतया 40 देखि 60 लाई धेरै राम्रो मानिन्छ। त्यस्तै गरिकन 30 देखि 70 सम्मका प्रश्नहरू मध्यम खालका हुन्छन्। मैले अघि पनि भने 20 देखि तल र 80 देखि माथि, 80% भन्दा बढी र 20% भन्दा कम कठिनाइ स्तर आएका प्रश्नहरू संशोधनीय हुन्छन् भने त्यो पनि हामीले विचार गर्नुपर्छ र कठिनाइ स्तर निकाल्न सक्नुपर्छ। र कठिनाइ स्तर निकालिसकेपछि सामान्यतया यो स्तरीकृत परीक्षाको अर्को पनि गुण के हो भने
कुनै पनि सिङ्गो प्रश्नपत्रमा राखिएका प्रश्नहरूमध्ये सिङ्गो प्रश्नपत्र, यहाँ एउटा प्रश्नको कुरा गरेको छैन मैले, सिङ्गो प्रश्नपत्रमा राखिएका प्रश्नमध्ये सामान्यतया 25% सरल किसिमका, 50% मध्यम किसिमका र 25% कठिन किसिमका प्रश्नहरू रहनुपर्छ भन्ने मान्यता छ। त्यसकारण यहाँ हामीले के बुझ्नुपर्छ भने सरल पनि बनाउनु पर्यो, अलिक कमजोर खालका विद्यार्थीहरूको क्षमतालाई पनि हामीले सम्बोधन गर्नु पर्यो। त्यो सरल किसिमका 25 र मध्यम किसिमका 50 मध्येका 25 लिएर 50% भन्दा माथि त कमजोर खालका विद्यार्थीलाई पनि हुने भयो, मध्यम खालका विद्यार्थीलाई 75 को काम हुने भयो, 25 + 50 गरेर। अनि विशेष जान्ने हो भन्ने विद्यार्थीलाई थप 25 पनि हुने भयो। त्यसो गर्दाखेरि उसले चाहिँ सरल किसिमका पनि मिलाउने भयो, मध्यम किसिमका पनि मिलाउने भयो र उच्च किसिमका पनि मिलाउने भयो। त्यस हिसाबले उसले 100%, 100 मा 100 अङ्क ल्याउन सक्ने भयो। यसैले पनि हामीले कठिनाइ स्तरका आधारमा कठिनाइ स्तर विश्लेषण गरेर प्रश्नहरू निर्माण गर्नुपर्छ र प्रत्येक प्रश्नहरू जम्मा पारेर हामीले प्रश्नहरूको अन्तिमीकरण तयार गर्छौँ र प्रश्नहरूलाई मानकीकरण गर्छौँ। र अब यसरी आइटम एनालाइसिस गरिसकेपछि, प्रश्नको विवेकदर्शिता हेरिसकेपछि, प्रश्नको कठिनाइ स्तर हेरिसकेपछि, प्रश्नको सान्दर्भिकता, उपयुक्तता र विद्यार्थी मैत्री पनि हेरिसकेपछि आवश्यक संशोधन गर्नुपर्ने छ कि परिष्कार गर्नुपर्ने छ कि पुनर्सिर्जन या पुनर्लेखन गर्नुपर्ने छ भन्ने कुरा चाहिँ हेरेर मात्र हामीले प्रश्नलाई अन्तिम रूप दिन्छौँ र यो चाहिँ फेरि प्राज्ञिक कार्य हो। र यसो गरिसकेपछि अब के हुन्छ त भन्दा हामीले बनायौँ, प्रत्येक प्रश्न बनायौँ र प्रत्येक प्रश्न बनाइसकेपछि अब प्रत्येक प्रश्नलाई के गरिन्छ, प्रश्न सङ्ग्रहण गरिन्छ। यो प्रश्न सङ्ग्रहणलाई आइटम ब्याङ्किङ भनिन्छ। छुट्टा छुट्टै बाकस बनाइन्छ, प्रश्न नम्बर 1, प्रश्न नम्बर 2, प्रश्न नम्बर 3, प्रश्न नम्बर 4। त्यसका पनि कठिनाइ स्तर सरल अथवा मध्यम अथवा उच्च। त्यस्तै गरिकन सामान्य अथवा ज्ञान तहको, स्मरण तहको अथवा बोध तहको या प्रयोग र विश्लेषण तहको र उच्च दक्षता तहको गरेर 4वटा छुट्टा छुट्टै बाकसमा छुट्टा छुट्टै किसिमका तहअनुसार प्रश्नहरू जम्मा पारिन्छ र यसपछि त्यो जम्मा पार्ने कामलाई चाहिँ प्रश्न सङ्ग्रहण या आइटम ब्याङ्किङ भनिन्छ। र सिङ्गो प्रश्नपत्र बनाउँदा ती प्रत्येक छुट्टा छुट्टै बाकसबाट कुन बाकसबाट कस्तो प्रश्न निकाल्ने, कुन क्षेत्रको प्रश्न निकाल्ने भनिसकेपछि बल्ल त्यसलाई प्रश्नपत्रको अन्तिमीकरण गरिन्छ। हुन त प्रश्न सङ्ग्रहणको परम्परा हामीसँग छ पहिले पनि, टिचर मेड टेस्टमा पनि नभएको होइन। हामीले प्रत्येक प्रश्नहरू सिङ्गो प्रश्नपत्र अहिले पनि हामीले प्रत्येक शैक्षिक संस्थाहरूमा राखेको देख्छौँ। भइपरि समस्या आयो भने एउटा दुईटा प्रश्नपत्रहरू अन्तिम ढाँचा बनाएर राखेको पाइन्छ। तर यो स्ट्यान्डर्डाइज टेस्टमा के गरिन्छ भने एउटा प्रश्नहरूको छुट्टा छुट्टै बाकस बनाइन्छ र त्यसका आधारमा चाहिँ प्रश्नहरू अन्तिम ढाँचा बनाइएका प्रश्नहरूलाई राखिन्छ। अब यतिन्जेलसम्म हामीले प्रश्नको कुरा गऱ्यौँ। अब प्रश्नपत्रको अन्तिमीकरण कसरी गर्ने त भन्ने बारेमा छोटो कुरा गरौँ कि जब हामीले छुट्टा छुट्टै बनाइएका प्रश्नहरू पूर्व परीक्षण गऱ्यौँ, आवश्यक विश्लेषण गऱ्यौँ, विश्लेषण गरिसकेपछि त्यसलाई संशोधन गऱ्यौँ र त्यो प्रश्न हरेक प्रश्न अन्तिम ढाँचामा बनायौँ र त्यो प्रश्नका लागि अब विद्यार्थीका लागि एउटा प्रश्न त लाग्दैनौँ। अब हामी त एउटा सिङ्गो प्रश्न सेट लैजान्छौँ, क्वेसन सेट लैजान्छौँ, प्रश्नपत्र लैजान्छौँ। त्यो प्रश्नपत्र बनाउनका लागि मैले अघि भने जस्तै 25, 50 र 25 पर्ने गरी एउटा सिङ्गो प्रश्नपत्र बनाउँछौँ। कति पूर्णाङ्कको प्रश्न चाहिने हो र त्यसो गर्दाखेरि पनि कहीँ त्रुटिहरू छन् भने त्यो प्रश्नपत्रको अन्तिम ढाँचा तयार गर्दाखेरि पनि विचार गरिन्छ। त्यसो त यसलाई चाहिँ प्राविधिक रूपमा मेसिनबाट पनि तानेर गर्ने परम्परा छ। अन्तर्राष्ट्रिय स्तरमा बनाइएका आइटमहरू हरेक आइटमहरूलाई बाकसबाट तान्ने प्राविधिक पक्षबाट नै एउटा सेट तयार गर्नेछ। त्यसो पनि गर्न सकिन्छ। तर हामी प्रारम्भिक चरणमा छौँ। यसलाई चाहिँ विज्ञद्वारा परिष्करण गरेर पनि हामीले प्रश्नपत्रको अन्तिम ढाँचा तयार गर्न सक्छौँ। र यहाँ आइटम कार्डको नमुना प्रस्तुत गरेको छु मैले। एउटा प्रश्न बनाउने, त्यो प्रश्नको कोड के हुने, सब्जेक्ट, त्यो युनिट, टपिक के हो, अनि त्यो बिहेभियर कुन तहको लागि हो, त्यसले चाहिँ कम्प्रिहेन्सनको लेभल हो कि अथवा बोधको तह हो कि ज्ञानको तह हो कि विश्लेषणको तह हो कि अथवा हायर एबिलिटी उच्च दक्षताको तह भनेर छुट्टिन्छ। र यहाँ ड्राफ्ट र फाइनल भन्ने छ।
यो हामीले पूर्व परीक्षणका लागि बनाइएको आइटम हो भने त्यसलाई ड्राफ्ट भनेर लेख्छौँ र अन्तिमीकरणका लागि विश्लेषण गरेर अन्तिम बाकसमा राखिएको प्रश्न हो भने त्यसलाई चाहिँ हामीले फाइनल अथवा अन्तिम भनेर लेख्छौँ र सँगसँगै प्रश्न पनि बनाउँछौँ र उत्तर पनि बनाउँछौँ। उत्तर बनाउने कार्ड पनि यहाँ छ, सँगसँगै एन्सर की पनि सँगै बनाउनुपर्छ। त्यसैले अब पहिला जस्तो प्रश्न बनाएर उम्किँदैन, हामी प्रश्न बनाउने, हरेक प्रश्नको उत्तर पनि बनाउने काम गर्नुपर्छ। र एउटा हामीले पहिला चलेको सबैको नेपाली कक्षा 12 को सबैको नेपाली पुस्तकमा आधारित, पाठ्यपुस्तकमा आधारित एउटा प्रश्न छ यहाँ, जस्तो कि विषय सङ्केत नम्बर 006 सङ्केत नम्बर 14 ख, यो प्रश्न नम्बरको कुरा हो, 14 मा आउने प्रश्न हो। ढाँचा, विषयगत ढाँचा छ। सिप या दक्षता भनेर बोध र उच्च भनेर दुईवटा प्रश्न छन् यहाँ, एउटा बोध तहको छ, एउटा उच्च दक्षताको छ। यो पाठ हो, नाटक हो र यसको चाहिँ बहुलाकाजी हो र यो चाहिँ प्रारम्भिक किसिमको प्रश्न हो र प्रारम्भिक किसिमको प्रश्न भएको हुनाले यहाँ प्रश्न सोधिएको छ र यसको उत्तर पनि यहीँ प्रस्तुत गरिएको छ। यो तालिका यसरी बनाउन सक्ने, यो खाका हो, यो नमुना हो। यस्तै किसिमले हामीले हरेक प्रश्नको उत्तर, तिनीहरूको सङ्केतन गर्न सक्छौँ। मैले अगाडि आइटम कार्ड पनि देखाएँ यहाँहरूलाई। यसरी हामीले प्रश्नहरू तयार गरेर अन्तिम रूप दिन सक्छौँ र यति विषयवस्तुहरू, खास गरी प्रश्न लेखन सम्बन्धी, आइटम राइटिङ सम्बन्धी यो विषयवस्तु प्रस्तुत गरेँ मैले यहाँहरू समक्ष। आजलाई म यति विषयवस्तु प्रस्तुत गर्छु। धन्यवाद, नमस्कार। हवस् त, कार्यक्रमको समय आजका लागि यति नै। यो कार्यक्रम तपाईहरूले नेपाल टेलिभिजनको वेबसाइट, युट्युब च्यानल र मोबाइल एपमा पनि हेर्न सक्नुहुनेछ। यस्तै विषयवस्तु लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।